सबैजनालाई नमस्कार। आज चाहिँ हामी छौँ च्याउ फार्ममा। हजुरहरूलाई मैले सधैँ जसो च्याउ सम्बन्धी भिडियोहरू बनाएर राखिरहेको थिएँ हैन, ट्रेनिङहरू पनि हामीले दिइरहेका थियौँ भिडियो मार्फत। र आज चाहिँ मैले विशेष गरी व्यावसायिक रूपमा च्याउ खेती गर्ने एकजना हाम्रो दाजी महेश दाजीसँग चाहिँ हामी कुरा गर्दैछौँ र यो फार्ममै छौँ। धेरैभन्दा धेरै कुराहरू गर्नेछौँ र व्यावसायिक रूपमा हामीले कसरी सुरु गर्छौँ भनेर यसको पुरै स्टेप पनि मैले उहाँहरूसँग सोधेको छु। र त्यसै गरी यहाँ हाम्रो साथीहरूले च्याउ टिपिरहेको पनि देख्न सक्नुहुन्छ हजुरले। र केही जिज्ञासा केही प्रब्लम छ भने डिस्क्रिप्सन बक्समा मैले उहाँहरूको नम्बर राखिदिएको छु, डाइरेक्ट फोन गर्नु होला। फोन गरेर हजुरहरूले च्याउ खेती सम्बन्धी कुनै पनि जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। र विशेष गरी बजार व्यवस्थापन कसरी गर्ने यसको बारेमा मैले हजुरहरूलाई कुरा गर्दैछु, किनकि च्याउ खेतीको बारेमा अरू भिडियोहरूको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अब चाहिँ हामी कुरा गर्छौँ है त हाम्रो आदरणीय दाजु महेश दाजुसँग र हेमराज दाजुसँग। र यदि मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। हजुरको सब्सक्राइबले नै मलाई मोटिभेसन मिल्ने गर्छ। र अब चाहिँ च्याउ खेती सम्बन्धी अहिलेसम्मकै सबैभन्दा राम्रो भिडियो लिएर आइरहेको छु आज मैले। र दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। दाइले आफ्नो परिचय र हजुरको यो फर्मको सर र हामीलाई लोकेसन बताइदिनुहोस् न। नमस्ते, म महेश मल्ल। सर्वप्रथम धन्यवाद मेरो प्यारो भाइलाई। र यो लोकेसन शुद्धोधन गाउँपालिका वडा नम्बर 4 केवलपुर, यो रूपन्देहीमै पर्यो हैन दाजु? रूपन्देहीमा पर्यो हजुर। अनि लगभग कति किलोमिटर जति नजिक छ बुटोलबाट, भैरवाबाट? यसको बारेमा नि हल्का केही लोकेसन दिनुहोस् न। जो कोही किसान तपाईँको फार्म भिजिट गर्न चाहनुभयो भने उहाँहरूलाई अलिकति सजिलो होस्। तपाईँको भैरवाबाट लगभग तपाईँको यो 18 देखि 20 किलोमिटर पर्छ हजुर। अनि बुटोलबाट तपाईँको 11 किलोमिटर। 11 किलोमिटर लगभग नजिकै रहेछ हजुर। अनि लगभग कति साल भयो हजुरले चाहिँ यो च्याउ खेती सुरु गर्न थालेको? यसको बारेमा सबै एकदम डिटेलमा दिनुहोस् त, कसरी सुरु गर्नुभयो? अहिलेसम्म लगभग च्याउ खेती गर्न लागेको 5 वर्ष जति भइसक्यो हजुर। तपाईँको सुरुमा यही हुनुहुन्छ मेरो साथी हेमराज भाइ, उहाँलाई पनि म बोलाउन चाहेँ। यहाँ हेमराज भाइ र म सुरुमा चाहिँ हामी चाहिँ स्याङ्जाबाट यतिकै नर्मली तपाईँको एउटा टहराबाट सुरु गरेका थियौँ भाइ र म। लगभग भाइले चाहिँ भाइ पूर्वक हुनुहुन्छ, म पश्चिमको छु। हाम्रो संयोग एउटा चाहिँ दाजुभाइको जस्तो सम्बन्ध र भेटघाट साथीभाइमा यस्तै मिलाउँदै गर्दाखेरि दाजुभाइ जस्तो सम्बन्ध पनि भयो। र यसरी भाइ चाहिँ लगभग 20 वर्षदेखि उहाँको अनुभव छ। 20 वर्षदेखि उहाँले च्याउ खेती गर्दै आउनुभएको। र यसरी ल दाजु यता चाहिँ च्याउ खेती गरौँ न त भनेर चाहिँ विशेष गरेर हामीले स्याङ्जामा चाहिँ 12 मास च्याउ उत्पादन गर्ने हिसाबले चाहिँ हामीले चाहिँ स्याङ्जामा चाहिँ एउटा टहराबाट सुरु गरेका थियौँ भाइ र मैले। त्यसपछि अझै एकजना हाम्रो पार्टनर हुनुहुन्छ उहाँले। अनि त्यसपछि स्याङ्जामा सुरु गरियो। स्याङ्जामा एउटा टहरा बनाइयो, एउटा टहराबाट राम्रै उत्पादन भयो। त्यसपछि गर्दा गर्दै 20 वटासम्म पुऱ्याइयो स्याङ्जामा। स्याङ्जामा के छ भने तपाईँको जस्तै अब 12 मास हामीले गर्नु खोजेर थियौँ, 12 मास उत्पादन भएन स्याङ्जामा। स्याङ्जाको वालिङ बजारमा थियो। वालिङ बजारमा लगभग तपाईँको 9 महिनासम्म उत्पादन हुन्छ। त्यसपछि अनि हामीले चाहिँ बिस्तारै स्याङ्जाबाट चाहिँ तपाईँको पाल्पा सर्यौँ। अनि पाल्पा पनि लगातार अहिले चाहिँ तपाईँको 4थो वर्षमा चाहिँ काम गर्दैछौँ। पाल्पामा अहिले पनि हाम्रो चाहिँ फर्म छ। त्यसपछि रूपन्देहीमा चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो यो चाहिँ तेस्रो वर्ष हो। यसको मतलब हजुरले चाहिँ सरल डिटेलमा भनिदिनुहोस् त, कुन ठाउँमा हामीले 12 मास यो हजुरहरूले गरेको कन्या च्याउ गर्न सक्छौँ र तराई क्षेत्रमा विशेष गरी कुन महिनामा चाहिँ हजुरहरूले यो उत्पादन गर्नुहुन्छ? यसको बारेमा किसानहरूले सजिलैसँग बुझ्ने किसिमले भनिदिनुहोस् त ल हामीलाई हेमराजजी। यसको के हुन्छ भने यसको सबैभन्दा टेम्परेचर नै हो होइन, 25 देखि 29 सम्म टेम्परेचर, 22 देखि 24-25 को टेम्परेचर एकदम च्याउको लागि सुटेबल छ यो कन्या च्याउको लागि हजुर। हामीले यहाँ कार्तिक महिनादेखि स्टार्ट गऱ्यौँ भने लगभग फागुन महिनाभरि हामीले बुटोल यो तराई एरियामा च्याउ मजाले गर्न सक्छौँ। यो 4-5 महिना हामीले उत्पादन लिन सकिन्छ राम्रो सकिन्छ हजुर। अनि पहाड लगभग कस्तो ठाउँहरूमा चाहिँ हामीले 12 मास यो खाले च्याउ गर्न सक्छौँ? यसको बारेमा नि केही भनिदिनुहोस् त ल। यस्तो हुन्छ हजुर, यो के हुन्छ भन्नुहुन्छ भने यसलाई त्यही हो, सबैभन्दा त हामीलाई टेम्परेचरै कम चाहियो होइन हजुर। 25 देखि 29 सम्मको टेम्परेचरमा च्याउ फलाउन सक्छौँ। त्यहाँभन्दा माथि जाँदा चाहिँ अलिक किन गाह्रो हुन्छ। अब कस्तो भने अब च्याउमा पयालो रोग आउने अनि किरा पर्ने यस्ता विभिन्न समस्याहरूले गर्दा च्याउ हुन सक्दैन। ल मैले महेश दाजुलाई एउटा क्वेसन गर्न चाहेँ, विशेष गरी किसानहरूले अथवा हजुरको जुन कार्य अनुभव छ हजुर, च्याउ खेतीमा सबैभन्दा ठुलो समस्या के हो? यसको बारेमा केही प्रश्न पारिदिनुहोस् त हामीलाई। तपाईँको च्याउ खेतीमा चाहिँ तपाईँको यही समस्या हो भन्ने अहिलेसम्म सबभन्दा मेन एक त रोगै भइहाल्यो। पहिला कस्ता रोग हुन्छ? जस्तो तपाईँको अब प्यालो रोग आउँछ च्याउमा, हरियो रोग आउँछ तपाईँको, अनि कालो भइदिने, बलमा चाहिँ च्याउ नफलिदिने,
त्यो विभिन्न किसिमका रोगहरू छन्, तर धेरै जसो प्राय त आउँदैन। तर चाहिँ किसानको केयरलेस, अलिकति मैले भनिसकेँ सुरुमै, पराल छनौट गर्दाखेरि राम्रो पराल छनौट गर्ने, अनि बिउ छनौट गर्दाखेरि राम्रो बिउ छनौट गर्ने। त्यसपछि अनि टेम्परेचर, जस्तो हेमराज भाइले अघि नै भन्नु सक्नुभयो, हामीलाई चाहिँ 22 देखि तपाईँको 30 को डाउनमा टेम्परेचर एकदम राम्रो हो। जस्तै अब कहीँ जस्तो छ नेपालको चाहिँ तपाईँको धेरै चिसो हुने ठाउँ, जस्तै एकैचोटि सट्टै घटेर तपाईँको 8-9 डिग्री सेन्टिग्रेड भयो भने पनि च्याउमा चाहिँ प्रशस्त अक्सिजन नपुगेर च्याउ चाहिँ खुम्चिने, च्याउ नबढ्ने, त्यस्तो च्याउ नफल्ने, त्यस्तो किसिमको हुन्छ तपाईँको। त्यसले गर्दाखेरि तपाईँको ठिक्क मेन्टेन यो चाहिँ के छ भने तापक्रमको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। मैले पहिले पनि अघिल्लो मेरो भिडियोमा पनि भनिसकेँ मैले, च्याउमा चाहिँ महत्त्वपूर्ण भूमिका तापक्रमले खेल्छ, उत्पादनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसको मतलब किसानलाई हजुरले भन्न खोजेको के भन्दाखेरि टेम्परेचरमा ध्यान दिनु पर्यो, पराल छनौट गर्दा ध्यान दिनु पर्यो, बिउ किन्दा राम्रो किन्नु पर्यो, अनि राम्रोसँग पकाउनु पर्यो। राम्रोसँग पराललाई चाहिँ उसिन्ने होइन, तपाईँको स्टिम गर्नु पर्यो, राम्रोसित पराललाई चाहिँ स्टिम गर्नु पर्यो। यदि 4-5 वटा कुरामा राम्रो तरिकाले ध्यान दियो र समय दियो भने च्याउ नफल्ने सवालै आउँदैन तपाईँको, च्याउ फल्छ। लगभग हजुरको चाहिँ यो जुन फार्म हामीले देखिरहेछौँ, यो फार्ममा कतिवटा टहरा हजुरले निर्माण गर्नुभएको छ? अहिले तपाईँको यो वर्ष चाहिँ 10 वटा टहरा छ। लगभग टेन्टेटिभ कति जति लगानी होला यो टहराको, अनि त्यसपछि परालको बिउको लगभग गर्दाखेरि अन्दाजी कति जति लगानीमा सुरु गर्नुभएको छ? यसको बारेमा केही? अहिले चाहिँ यो वर्ष तपाईँको 7 लाखदेखि तपाईँको 10 लाख बिचमा चाहिँ तपाईँको लगानी भइरहेको छ। यसको मतलब 7 लाख 10 लाखमा यसरी चाहिँ कोही किसानले फार्म गर्न चाहनुभयो भने तराई क्षेत्रमा 5-6 महिनाको लागि चाहिँ यसरी निर्माण गरेर गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। तर मैले एउटा कुरा किसानहरूलाई के भन्न चाहन्छु भने तपाईँको हाम्रो के छ भने सानोबाट पहिला एउटाबाट सुरु गर्नुहोस्, 2टाबाट सुरु गर्नुहोस्। तपाईँ एकैचोटि 10 वटा हाम्रो किन जस्तो अनुभव छ, हाम्रो 5 वर्षको अनुभव छ, अनुभव नलिकन तपाईँको कुनै पनि कुरा नगर्नुहोस्। भोलि बिहान चाहिँ तपाईँको 10 लाख रुपियाँ डुब्न सक्ने अवस्था पनि आउन सक्छ। तर त्यसको लागि के गर्नुहोस् भने सुरुमा सानोबाट सुरु गर्नुहोस्, एउटामा गर्नुहोस्, 2टा गर्नुहोस्। त्यसपछि तपाईँको कुनै पनि कार्य गर्दाखेरि तपाईँको त्यसको चाहिँ मार्केट भ्यालु हेर्नुहोस्, समय सन्दर्भ हेर्नुहोस्, त्यसको आफ्नो अनुभव हेर्नुहोस्। त्यसपछि अनि बल्ल बिस्तारै बढाउँदै जानुहोस्। जुन कुराले चाहिँ तपाईँलाई भोलि बिहान चाहिँ लस, ड्यामेज नहोस्, घाटा नहोस्, तपाईँको समयको बर्बाद नहोस्, तपाईँको पैसाको बर्बाद नहोस्, हामी त्यो भन्न चाहन्छौँ। धेरै राम्रो सजेसन दिनुभयो। हेमराजजीसँग चाहिँ 20औं वर्षको अनुभव रहेछ। यसको मतलब कुनै किसानले सुरु गर्न चाहनुहुन्छ भने हेमराजजी एकदम कम लगानीबाट थोरैबाट सुरु गर्न हजुरले चाहिँ सजेस्ट गर्नुहुन्छ। किन? अब किनभने सबैभन्दा मेन कुरो फलाउनु पनि दुःख छ, फलाइसकेपछि यसलाई मार्केटमा पुर्याउनु पनि धेरै दुःख छ। कसरी मार्केटको व्यवस्थापन गर्नुभएको छ यसको बारेमा केही भनिदिनुहोस् त। हजुरले जुन फार्ममा गर्नुभएको छ त्यही कुरा नडाँटिकन कसरी गर्नुभएको छ मार्केटको व्यवस्थापन? यो एकदम गाह्रो पक्ष हो, सरकारले पनि हेरेको छैन हजुरहरूलाई, छैन। यो कसरी व्यवस्थापन गर्नुपर्छ यसको उत्पादन, यसको बारेमा एकदम राम्रो जानकारी दिनुहोस् त। होइन, सुरुमा हामीले यो मार्केट बसाउनको लागि ठाउँ ठाउँ घुम्यौँ, ठाउँ ठाउँ गयौँ। च्याउ तरकारीमा मात्रै सीमित छैन, तरकारी मात्रै बनाएर खाइन्न, च्याउबाट विभिन्न कुराहरू, धेरै कुराहरू बनाउन सकिन्छ भनेर, जस्तै मोमो, च्याउको मोमो, सेकुवा, त्यस पछाडि छैला, अनि पकौडा, यस्ता कुराहरू बनाएर हामीले स्टल गऱ्यौँ। मान्छेहरूलाई च्याउ तरकारीमा मात्रै सीमित नभएर यस्ता परिकारहरू बनाएर पनि खान सकिन्छ भनेर पहिला हामीले स्टल गऱ्यौँ, मान्छेहरूलाई प्रदर्शन गऱ्यौँ। त्यस पछाडि अनि होइसरी मार्केट बनायौँ। मार्केट धेरै ठाउँमा बनायौँ, जस्तै अब हाम्रो च्याउ दमौली जान्छ, स्याङ्जाको भनौँ सबै बजारहरू जान्छन्, जस्तै गल्याङ, वालिङ, स्याङ्जा भयो, बयरघारी, त्यसपछि पाल्पाको बजार भनौँ, अनि यही रूपन्देही जिल्लाको पनि हाम्रो प्रत्येक बजारमा च्याउ पुग्छ। जस्तै बर्दाघाट गयो, कृष्णनगर, चनौटातिर, यहाँ बाहिर भनेपछि। अनि त्यसरी नै अब मार्केटहरू धेरै बनायौँ होइन, बसायौँ। त्यही अनुसार हामीले ठाउँ ठाउँमा एकजना मान्छेले कति बेच्छ, प्रति किलो कति बेच्न सक्छ, त्यही अनुसार जस्तै 20 किलो, 30 किलो, 15 किलो, त्यसरी ठाउँ ठाउँमा पठाइदिने व्यवस्था गर्छौँ। त्यसरी मार्केट गर्दैछौँ। हजुरहरू डाइरेक्ट लिङ्कमा जानु पर्यो। महेश दाइसँग नि मैले केही कुराहरू यो मार्केट व्यवस्थापनको बारेमा सोध्न चाहेँ। कसरी किसानले चाहिँ यो च्याउ उत्पादन भयो ल कसरी बिक्री गर्ने भनेर तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ महेश दाजी? सर्वप्रथम धन्यवाद आशिष भाइ। सबभन्दा ठुलो अहिलेको चाहिँ बजारको चाहिँ तपाईँको च्याउको चाहिँ अहिले प्रशस्त मात्रामा चाहिँ धेरै किसिमको चाहिँ मान्छेहरूले चाहिँ अब अहिले चाहिँ समूहमा पनि हामीलाई त त्यस्तो चाहिँ किसिमको अपर्च्युनिटी छैन, तर सरकारले चाहिँ विभिन्न किसिमको विभिन्न ठाउँमा चाहिँ च्याउको बिउहरू अनि त्यसपछि अनुदानहरू दिइरहेको छ, सुनिन्छ, देखिएको छ। तर हामीले चाहिँ त्यस्तो अनुभव गर्न पाइएको छैन अहिलेसम्म। नडाटी भन्दाखेरि के छ भन्दाखेरि च्याउ उत्पादन गर्नु मात्रै ठुलो कुरो होइन, म किसानहरूलाई यो भन्न चाहन्छु। तर त्यसको चाहिँ मार्केट भ्यालु कुनै पनि चिज, जस्तै अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको आफ्नो उत्पादित चिजहरू अहिले लकडाउनले गर्दा पनि हाम्रो चाहिँ मार्केट चाहिँ राम्रै छ, लकडाउन नहुँदाखेरि पनि राम्रै थियो। के छ भने पहिला सुरु जस्तै उत्पादन मेरो चाहिँ कति लक्ष्य छ त, लक्ष्य के छ भन्दा बजार आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ पुरानो 5औं वर्षदेखि हामीले बेचिरहेको भएर
हाम्रो चाहिँ पुरानो मार्केट छ तपाईँको पहिलेदेखि हामीले चिनजान गरिरहेका छौँ। जस्तै उहाँले हेमराज भाइले पहिले भन्नुभयो दमौलीको हाम्रो व्यापारी हुनुहुन्छ, वालिङको व्यापारी हुनुहुन्छ, हाम्रो पाल्पाको व्यापारी हुनुहुन्छ, पोखराको व्यापारी हुनुहुन्छ। ती व्यापारीहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ च्याउ राख्दैखेरिको अवस्थामा हामीले यति टहरा च्याउ लाउँदैछौँ, तपाईँहरू तयार हुनुहोस्, हाम्रो 20 देखि 25 दिनभित्रमा उत्पादन हुन्छ र हाम्रो पर डे यति उत्पादन हुन्छ, तपाईँहरू यति बेच्नलाई तयार हुनुहोस्। त्यस बापत उहाँहरूलाई हामीले राम्रो रोयल्टी दिइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरू बेच्नलाई आतुर हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्थामा हामीलाई कुनै किसिमको त्यस्तो ल बेच्नै पाइएन, आज मेरो ल च्याउ बिक्दैन यस्तो भन्ने चाहिँ दिन अझैसम्म आइसकेको छैन। यसको मतलब आफू नै लाग्नु पर्यो, आफूले चाहिँ एउटा लिङ्क बनाउनु पर्यो, मार्केटिङ गरेर के हुन्छ भनेर। सुरुको पहिलो वर्ष गाह्रो हुन्छ, दोस्रो वर्षदेखि सजिलो हुन्छ भन्न खोज्नु भएको कुरो मैले त्यही भने। किसानहरूलाई म के भन्न चाहन्छु भने पहिला सुरुमा एउटा टहराबाट सुरु गर्नुहोस्, 2टा टहराबाट सुरु गर्नुहोस्। त्यसले गर्दा तपाईँको रिलेसन हुन्छ, मार्केटिङमा तपाईँ आफै बुझ्नुहुन्छ। त्यसपछि मार्केट भ्यालु तपाईँले कतिसम्म उत्पादन गर्दा राम्रो हुँदो रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुहुन्छ सबै चिज। त्यसले गर्दाखेरि तपाईँलाई भोलि बिहान के छ भने तपाईँको धेरै धेरै उत्पादन गर्नु पनि बेच्नलाई सहजता हुन्छ। जस्तो आज मैले तपाईँको 10 किलो 15 किलो बेच्ने मेरो चाहिँ जो मेरो विक्रेता हुनुहुन्छ उहाँहरूले आज मेरो कुन्टल च्याउ बेचिरहेको अवस्था पनि छ। तर त्यो मार्केटमा जस्तो किसिमको चाहिँ च्याउ आयो त्यस किसिमको मार्केटको चाहिँ च्याउको यही नै प्राइस हो भनेर चाहिँ अझ फिक्स छैन, न सरकारले फिक्स गरेको छ न बजारमा। तपाईँको आफ्नो उत्पादन अनुसार त्यही अनुसारको चाहिँ तपाईँको उत्पादन कम भएको बेलामा च्याउको रेट हाई पनि हुन्छ र उत्पादन धेरै भएको बेलामा च्याउको प्राइस चाहिँ अलिकति लो हुन्छ। अनि अर्को कुरा सोध्न चाहे, जस्तो अब तपाईँले 5 महिना फागुनपछि त फार्म खाली हुन्छ भन्नुभएको छ। हजुर, त्यसपछि कुनै पनि किसानले यो ठाउँलाई कसरी युटिलाइज गर्न सक्छ र हजुरहरूले कसरी युटिलाइज गर्ने एउटा प्लानिङ गराउनु भएको छ, एकदम छोटकरीमा भनिदिनुहोस् त। जस्तो अब यसपछि तपाईँको यही च्याउको टहराहरूमा चाहिँ तपाईँको यसभित्रै चाहिँ तपाईँको तरकारी खेती हुन्छ। तरकारी खेती गर्न सकिन्छ हामीले यसमा? मजाले तरकारी खेती गर्न सकिन्छ। तपाईँको लहरे बालीहरू जस्तै तपाईँको लौका हुन्छ, करेला हुन्छ, तपाईँको बोडी हुन्छ, तपाईँको यसभित्र चाहिँ तपाईँको धनियाँ रोप्न सकिन्छ। तपाईँको अहिलेको तपाईँको जेठ असार साउनको धनियाँको मार्केट हेर्नुहोस्, धनियाँ हुन्छ उत्पादन यसैमा। यसभित्र हामीले फर्सी लगाउन सक्छौँ। यसको मतलब यो ठाउँ चाहिँ खाली रहन्न? ठाउँ चाहिँ खाली रहँदैन। सरकारले केही सहयोग गरेको छ दाजु? सरकारले चाहिँ तपाईँको अहिलेसम्म चाहिँ तपाईँको नेपालमा बसिएको छ त सरकार भन्ने चिज यस्तै हो। सहयोग भन्ने चाहिँ अहिलेसम्म हामीलाई चाहिँ कुनै पनि दाता आएको छैन, त्यस्तो हामी पनि कुनै पनि दातामा गइरहेको छैनौँ। यसको मतलब सरकारको मुख हेर्ने हो भने अगाडि बढ्न सकिँदैन, मुख नहेरिकन एकलौटी गर्ने हो भने फाइनली सक्सेस भइन्छ, आयो भने पनि छोडिँदैन। त्यो चाहिँ आफ्नो ठाउँमा छ। अब सरकारले चाहिँ आफूले चाहिँ अब हेरिराख्नु भयो होला, देखिराख्नु भयो होला, जानिराख्नु भयो होला। तर हामीले आजसम्म चाहिँ कुनै पनि किसिमको चाहिँ यस्तो सरकारबाट चाहिँ तपाईँको ल यस्तो यो भयो, ल तपाईँलाई यस्तो छ भन्ने कुरा महसुस चाहिँ भइरहेको छैन। हामीलाई चाहिँ अब यसपछि मेरो अनुरोध के छ भने च्याउ कसरी हामीले सुरु गर्छौँ भनेर सुरुदेखि लास्टसम्म चाहिँ हजुरले बताइदिनु पर्यो। हजुरले बताइदिनुहुन्छ यो? म चाहिँ एकदम मजाले तपाईँको म चाहिँ मेरो चाहिँ सर्वप्रथम चाहिँ भाइलाई चाहिँ फेरि पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो वर्ष पनि मैले चाहिँ यसरी तपाईँलाई चाहिँ अन्तर्वार्ता दिएको थिएँ र यसरी चाहिँ नेपालका चाहिँ धेरै किसान वर्गले हेर्नुभएको थियो, उहाँहरूलाई जसले हेर्नुभयो सबैलाई चाहिँ मेरो चाहिँ हृदयदेखि आभार। र तपाईँको अहिले चाहिँ पोहोर साल चाहिँ तपाईँको बृहत रूपले यसरी जस्तो किसिमको अहिले चाहिँ मैले तपाईँहरूलाई ग्रासरुटमै बसेर चाहिँ तपाईँको कसरी उत्पादन गर्ने, के गर्ने, कसरी फलाउने, कसरी धुने भन्ने किसिमको मैले देखाउन सकेको थिएन अघिल्लो भिडियोमा। यसपालि चाहिँ सम्पूर्ण चाहिँ अब हामी जाँदैछौँ होइन? अब हामी चाहिँ यसपालि चाहिँ सबै देखाउँदैछौँ। मेरो चाहिँ तपाईँको सुर्खेतदेखि लिएर तपाईँको इलाम झापातिरका सम्पूर्ण चाहिँ जसले चाहिँ मलाई चाहिँ फोन गर्नुभयो, जसले चाहिँ च्याउ कसरी बनाउन सकिन्छ दाइ, कसरी मार्केटिङ गर्ने, कसरी च्याउ उत्पादन गर्ने भनेर जसले मलाई सोध्नु भएको थियो उहाँ सबैलाई चाहिँ तपाईँको एकचोटि मेरो विनम्र अनुरोध, यो भिडियो राम्रोसित हेर्नुहोस्, सिक्नुहोस्। यसमा पनि नजानेको चिजहरू मलाई फोन गर्नुहोस्। तपाईँहरूले जतिखेर पनि मलाई फोन गरे पार म तपाईँहरूलाई सहयोग गर्न तत्पर छु। यो डिस्क्रिप्सन बक्समा हजुरको नम्बर राखिदिनेछौँ हामीले। हस्, सुरुमा चाहिँ हामीले कुन प्रोसेसबाट सुरु गर्छौँ दाइ, यसको बारेमा केही भनिदिनुहोस् न हामीलाई। सुरुमा जस्तो अब एउटा नेचुरल नर्मल पराललाई चाहिँ 1 देखि 1.5 इन्चीको कटिङ चाहिँ गर्नुपर्छ, 1 देखि 1.5 इन्ची। र पराललाई सिलेक्ट गर्दाखेरि पहिला सुरु पराल नभिजेको होस्, नकुहेको होस्, राम्रो पराल होस्, एकदम फ्रेस पराल होस्। अनि कुहेको पराल, अलिकति भिजेको परालमा विभिन्न किसिमको अरू च्याउहरू पनि आउने हुन्छ। त्यसले गर्दाखेरि एकदम फ्रेस पराल भयो भने राम्रो हुन्छ, नभिजेको पराल, फ्रेस पराल। अनि परालको छनौटमा पनि मान्छेले धेरैले भिजेको पराल, त्यसपछि फोहोरो पराल युज गर्दाखेरि त्यो परालमा चाहिँ भने जस्तो राम्रो आउँदैन। त्यसपछि विभिन्न किसिमका रोगहरू आउने गर्छ त्यो च्याउमा। अनि पहिलो प्राथमिकतामा हजुरले कस्तो खाले पराल राख्नुहुन्छ? जस्तो नयाँ पराल राख्नुहुन्छ कि पुरानो पराल? फर्स्ट
प्राथमिकता जस्तै नभिजेको र नसडेको पराल हो भने त पुरानो पराल पनि राम्रो हुन्छ एकदम योभन्दा नयाँ हुन्छ। तर चाहिँ भिजेको अथवा त्योभन्दा सबभन्दा बेटर भनेको नयाँ पराल चाहिँ राम्रो हुन्छ हाम्रो लागि, किनकि यसमा रोग आउने सम्भावना कम हुन्छ, फ्रेस हुन्छ यसमा, त्यसले गर्दाखेरि ताजा हुन्छ। अनि यो पराललाई चाहिँ के गर्नुहुन्छ अब दोस्रो स्टेपमा जाउँ हामी? जस्तै 1 देखि 1.5 इन्चीको कटाइ हुन्छ यो पराल। हजुर। अनि त्यसपछि यो चाहिँ यो परालको खुटी भन्छ होइन, भुस भनौँ, खुटी भनौँ, परालको भुस। अनि यसलाई चाहिँ जस्तै यो नर्मली यहाँको बोरा छ, यो प्लास्टिकको बोरा, हजुर, यसमा चाहिँ यसरी भरेर यसरी भरेर हजुर, यो परालको जस्तै यतिकोसम्म बनाइन्छ। ए यो एकदम टाइट पनि गर्नु भएन? गर्नु भएन, हजुर, किनकि यो पानीमा अझै पनि भिज्छ। त्यसपछि यसलाई यो भरिसकेको परालको उसलाई चाहिँ थैलोलाई चाहिँ हामीले चाहिँ आफ्नो एउटा चाहिँ पोखरी बनाएको छौँ, पोखरीमा चाहिँ धुने यसलाई। अनि जस्तो यो कोही किसानहरूले जस्तो यो खाले बोरा चाहियो भन्नुभयो भने कहाँ कन्ट्याक्ट गर्नुभयो भने सजिलैसँग पाउन सक्नुहुन्छ यस्तो खाले जुन पियाजको बोराहरू? इन्डियाबाट चाहिँ अधिकतम पियाज, आलुहरू अहिले जस्तै चाइनाबाट चाहिँ लसुनहरू अनि फलफुलहरू यस्तो किसिमको बोरामा आउँछ। अनि हाट बजारमा चाहिँ तपाईँहरूले खोज्नुभयो भने सजिलै उपलब्ध हुन्छ यो मन्डी या हाट बजारमा, तरकारी बजारमा खोज्नुभयो भने। ल हामीलाई अब यसपछिको स्टेप देखाइदिनुहोस्। हजुर, भर्खर धोको परालको धोको छ, यसलाई चाहिँ यसरी पोखरीमा राखेर मजाले यसरी राख्नुहोस् अनि यसलाई मजाले भिजाएर चाहिँ धुनुहोस्। कति टाइम जति हामीले यसलाई चाहिँ भिजाउनु पर्ने हुन्छ, के छ? अनि यो पानी फेर्नुपर्छ कि पर्दैन? अब 10 मिनट जति यो चाहिँ अहिले चाहिँ यसमा चाहिँ पहिले चाहिँ भिजाएर धोइसकेको 10 मिनट मात्रै यसलाई चाहिँ भिजाएर मजाले धुनुहोस् पोखरीमा राखेर। अब परालमा रहेको स्विटनेस जुन हुन्छ, गुलियोपन, यो पानी हेर्नुहोस् रातो यो स्विटनेस छ यसमा। हजुर, यो परालमा रहेको चाहिँ स्विटनेस यसरी पखालिएपछि यो स्विटनेस जान्छ। यसले गर्दाखेरि यो स्विटनेस रहिरह्यो भने तपाईँको च्याउको उत्पादन राम्रो हुँदैन। यो स्विटनेस पखाल्नै पर्छ। तपाईँको धेरैजनाले के गर्नुहुन्छ भने ड्रममा चाहिँ 12 घन्टा 13 घन्टा चाहिँ पराललाई भिजाउनुहुन्छ। त्यो आफ्नो किसिमको मेथड हुन्छ, तर हाम्रो मेथडमा हामीले गरेको चाहिँ उत्पादन या प्रयोगमा पहिल्यैदेखि हामीले चाहिँ लगभग 5 वर्ष भइसक्यो। हामीले सिर्फ 10 मिनटदेखि 15 मिनटको हाराहारीमा चाहिँ यसलाई चाहिँ मजाले धुन्छौँ, यसरी पखाल्छौँ। अनि यो पोखरी जस्तै छ सानो यो पोखरी बनाएको, यो पोखरीमा चाहिँ 15 मिनट जति मजाले भिजाएर 10 देखि 15 मिनट मजाले भिजाउँछौँ अनि धुन्छौँ। धोइसकेपछि यसलाई चाहिँ यो धोइसकेको पराललाई त्यसपछि यसरी निख्रिनुलाई पानी जाओस् बगोस् भनेर यसरी चाहिँ लगभग 2-2.5 घन्टा राख्छौँ यसरी हामीले। अनि यसमा भएको पानी जति सर्लक्क जान्छ र पराल भिज्छ। जस पानी चाहिँ तार्नु पर्यो होइन हामीले? तार्नु पर्यो। यो पानी तारेर यसलाई ओभानो बनाइसकेपछि मात्र हामी। हजुर, यसमा चाहिँ पानी लगभग भइसक्यो, यो 2 घन्टा भइसक्यो। यसमा चाहिँ पानीको यो भिज्न चाहिँ मजाले भिजेको छ, तर चाहिँ यसमा चाहिँ पानी चाहिँ त्यति छैन, धेरै पानी चाहिँ छैन। अनि यसपछि चाहिँ हामी कुन प्रोसेसमा जान्छौँ यसको बारेमा केही भनिदिनुहोस् त हामीलाई। ल त्यसपछि अब यसलाई चाहिँ पराललाई चाहिँ पकाउने विधि होइन? पराल पकाउने विधि जस्तो पराल चाहिँ कति घन्टासम्म पकाउनुहुन्छ, के छ यसको बारेमा सबै कुरा हामीलाई जानकारी दिनुहोस् त, एकदम डिटेलमा जानकारी दिनुहोस् है। लगभग तपाईँको 2.5 घन्टादेखि 3 घन्टा चाहिँ हामीले पराल पकाउँछौँ। मतलब बाफ आएको 2 घन्टा। यो बाफ जुन आउँछ, हजुर, यो बाफ आएको चाहिँ नर्मली चाहिँ 2 घन्टा चाहिँ पकाउनै पर्छ। सबभन्दा ठुलो कुरो किसानले चाहिँ मर्का पर्ने चाहिँ तपाईँको यही हो, मजाले चाहिँ पराल पकाइन्न, नपकाइसकेपछि भने जस्तो च्याउ चाहिँ उत्पादन हुँदैन। मजाले चाहिँ 2 घन्टा चाहिँ यो जुन बाफ आउँछ माथिबाट, बाफ आएको चाहिँ तपाईँको 2 घन्टा चाहिँ पकाउनै पर्छ। तपाईँको घडी हेरेर तपाईँको टाइम अनुसार 2 घन्टा पकाउनुपर्छ। र यो चाहिँ ड्रम हेर्दाखेरि यस्तो ड्रम छ, तर यसको तलपट्टि जाली हुन्छ, यस्तो तलपट्टि यस्तो जाली हुन्छ, जाली त तलपट्टि पानी हुन्छ। अनि पानीको यति लेभल मात्रै पानी हुन्छ। त्यसमाथिबाट चाहिँ तपाईँको जाली राखेर जालीमाथि चाहिँ त्यो अघिको पराललाई ल्याएर चाहिँ मजाले खादिन्छ। एउटामा लगभग तपाईँको 7 देखि 9 वटा जान्छ, बल जान्छ त्यस्तो बोरा। स्टिम गरेर यसलाई चाहिँ खास वास्तवमा पकाउने होइन, यो चाहिँ पकाउने भन्दैमा पानीमा धेरैजनाले मैले धेरै थरीको चाहिँ उसिनेको देखिरहेको छु। उसिनेको होइन, खालि स्टिम, जस्तो हामीले मोमो स्टिम गरिन्छ त्यस्तै प्रकारले स्टिम गर्ने हो। मोमोलाई ठ्याक्कै भन्नुपर्दा सामान्यतया किसानलाई बुझाउन पर्दाखेरि चाहिँ उही मोमो पकाए जस्तो भनौँ न होइन? स्टिम गरे जस्तो स्टिम गर्ने हो यो। पकाउने भन्नाले पुरै चाहिँ भात पकाए जस्तो तपाईँको पानीमै राखेर पानी नै पुरै पकाउने होइन,
बाफले चाहिँ स्टिम गर्ने हो यो। जे होस् किसानले बुझ्न पर्ने कुरा के भन्दाखेरि जुन यो बाफ निस्केको पिरियड चाहिँ 2 घण्टासम्म चाहिँ छोड्नुपर्छ। हल्का यो जब बाफ निक्लिन्छ, बाफ निक्लिसकेपछि तपाईँको 2 घण्टा चाहिँ राख्नुपर्छ। 2 घण्टा राख्दाखेरि के हुन्छ भने यो जुन हामीले चाहिँ चिउरा हुन्छ नि, चिउराको जस्तो बास्ना आइरहेको हुन्छ कि परालबाट, यो सोध्नुपर्छ। बसाउँछ यसको मतलब पराल चाहिँ एकदम बसाउँछ। पराल चाहिँ सेन्टेड हुन्छ, बसाउँछ पराल चाहिँ। अनि जस्तो यो ड्रम चाहिँ लगभग कति जति लगानी लाग्दो रहेछ एउटा सामान्य किसानले किन्नुभयो भने कहाँबाट पाउने यो ड्रमहरू, यसको बारेमा केही जानकारी दिनुहोस् न हजुरहरूले जुन जहाँ कहाँबाट ल्याउनु भयो, यही सामान्य कुराहरू मात्रै। सामान्य चाहिँ एउटा ड्रमलाई चाहिँ तपाईँको 1500 देखि 1800 सम्म पर्छ। यसलाई चाहिँ तपाईँको यो चाहिँ खुलै हुन्छ कबाडीमा, तपाईँ कबाडीमा या मार्केटमा पाउनुहुन्छ ड्रम चाहिँ खोजेपछि। अनि ड्रमलाई चाहिँ तपाईँको यसलाई चाहिँ यो काट्नुपर्छ, यसको चाहिँ मुख चाहिँ यसरी काट्ने, सिङ्गल मात्रै काट्ने, राउन्डिङ काट्ने। र यस्तो यो चाहिँ फलामको चाहिँ खुट्टा हुन्छ यस्तो, यो खुट्टा बनाउने यो भित्रपट्टि हजुर। अनि यो खुट्टा राखेर यसरी माथि राखेर यस माथिबाट चाहिँ जाली हुन्छ, जाली राखेर जाली माथिबाट तल चाहिँ नर्मली तल पानी हुन्छ बेसिकली, त्यो लिमिट अघि मैले देखाइसकेँ हजुर। लिमिट पानी हुन्छ, त्यस माथिबाट चाहिँ जाली राखेर जाली माथिबाट चाहिँ तपाईँको त्यो बोरा राखेर अनि बोरालाई चाहिँ तपाईँको यो नर्मली प्लास्टिकले यसरी बाँधिसकेपछि माथिबाट यो डोरी छ, डोरीले बाँध्ने, डोरीले बाँधिसकेपछि यहाँ चाहिँ दुलो बार्नुपर्छ। दुलो बारिसकेपछि अटोमेटिकली बाफ आइरहेको हुन्छ, जस्तो यो प्रेसर कुकरको जस्तो चाहिँ तपाईँको बाफ आइरहेको छ यसबाट। अनि यसपछिको प्रोसेस भनिदिनुहोस् त हामीलाई। अब यसपछिको पाकिसकेको परालो यो जस्तो अहिले त्यहाँ हजुरले देखाउनु भयो नि पकाएको, हजुर, त्यसपछि जुन त्यसपछिको पराल चाहिँ यो हो। अब त्यसपछिको पराल यो हो। तपाईँको यो 1 दिन भइसक्यो होइन, त्यो ड्रमबाट झिकिसकेपछि 1 दिन चाहिँ तपाईँको त्यहाँबाट झिकिसकेपछि पाकिसकेको पराललाई 1 दिन राखेर प्लास्टिकले हावा नजाने तरिकाले छोपेर राख्ने, 1 दिन राख्ने। जब भनौँ 18 देखि 20 घन्टा भनौँ या 24 घन्टासम्म राख्ने, यसरी छोपेर राख्ने। यो कस्तो नर्मल टेम्परेचरमा आउनुपर्छ कि तातै राख्दा ठिक हुन्छ कि के हुन्छ यसको बारेमा नि के? तातो ठिक हुँदैन, तपाईँको नर्मली जब सेलाइसकेपछि हातमा राख्दाखेरि हल्का तातो मनतातो होस्। हजुर। जस्तो किसिमको यो छ, यो हल्का मनतातो छ र यसबाट अहिले पनि तपाईँको बाफ आइरहेछ हल्का। हजुर। तपाईँको यसबाट बास्ना चाहिँ आइरहेछ, अघि मैले भने नि चिउराको जस्तो। हजुर। यो बास्ना आइरहेछ, यो बास्ना चाहिँ यो पाकिसकेको पराल हो यो। हजुर। अनि पाकिसकेको पराल चाहिँ यो चाहिँ बास्ना आइरहेछ, यसरी चाहिँ यो पाक्नुपर्छ पराल चाहिँ। अनि यसपछिको प्रोसेस के छ? यसपछि अब तपाईँको जस्तै अब यो च्याउको बिउ चाहिँ नर्मली हामीले चाहिँ धेरैजनाले मैले देखिरहेको छु च्याउकै बिउमा चाहिँ धेरैजनाले धोका खाइराख्नु भएको छ। जस्तो च्याउको बिउमा तपाईँको सिलेक्ट गर्दाखेरि अब जाउँ च्याउको बिउ हेरौँ। हामीकोमा यहाँ अहिले च्याउको बिउ राखिरहेको छ, देख्नुभयो तपाईँहरूले च्याउको बिउ। हजुर। नर्मली यो राम्रो च्याउको बिउ हो। अब यसको ढुसी पूर्ण रूपले आइसकेको छ र च्याउको बिउ नै पहिले सुरु हामीले चाहिँ पहिचान गर्दाखेरि जस्तो यो नराम्रो बिउ, अब योमा हेर्नुहोस्, देख्नुभयो तपाईँहरूले बिउ पुरै राखेको छ। च्याउको बिउ नर्मली यतिको छिप्पिएकै हुनुपर्छ र कलिलो बिउ तपाईँको यस्तो किसिमको हुन्छ र योमा चाहिँ तपाईँको अहिलेदेखि तपाईँको रोग आइसक्यो, यसमा यो खराब भइसक्यो, यो कालो कलर आइसक्यो। तपाईँको यो नर्मली 22 देखि 25 दिनको बिउ चाहिँ एकदम राम्रो हुन्छ। हजुर। नर्मली यो के छ भने कहिलेकाहीँ बजारमा धेरै जसो मैले देखिरहेको छु च्याउको बिउ यसरी चाहिँ बिग्रिरहेको हुन्छ। च्याउको बिउ यो बिग्रेको च्याउको बिउ र यो चाहिँ एकदम राम्रो च्याउको बिउ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, ढुसी पूर्ण रूपले छ। यो चाहिँ यसलाई चाहिँ सुरक्षित गरेर यसका पनि केही राम्राहरू निकाल्न सकिन्छ, नराम्रो चाहिँ पूर्ण रूपले पहिल्यै चाहिँ यो चाहिँ पहिचान गरेर बिउ चाहिँ यो चाहिँ नराम्रोलाई पहिले चाहिँ रिजेक्ट गर्नुहोस्, किनकि यसले गर्दाखेरि तपाईँको लगानी पूर्ण रूपले डुब्ने हुन्छ। जस्तै यो छ, यो चाहिँ खराब फालेको च्याउ बिउ, यो कुनै चाहिँ यो खराब किसिमको छ। जस्तै यो छ, यो हेर्नुहोस्, यो चाहिँ राम्रो बिउ। अब यसरी चाहिँ तपाईँको च्याउको ढुसी यसमा आइसकेको छ। तपाईँको यसरी च्याउको यस्तो पोकालाई तपाईँको यसरी फुटाल्नुहोस्, नर्मली यस्तो बनाउनुहोस्। सामान्यतया त्यो ढुसी लागेकोलाई चाहिँ हामीले यसरी फुटाल्नु पर्यो यसरी हैन? फुटालेर हजुर। यस्तो लागेको ढुसीलाई यसरी फुटालेर यस्तो किसिमको बनाउनुहोस्। र मुख्यतया किसानहरूलाई म के भन्न चाहन्छु भने 2 किसिमको, एउटा च्याउको बिउ र अर्को पराल छनौट गर्दाखेरि राम्रो पराल छनौट गर्नुहोस् र बिउ छनौट गर्दा राम्रो बिउ छनौट गर्नुहोस्, तपाईँलाई कहिल्यै धोका हुँदैन। यसको मतलब बिउ सिलेक्सन गर्दाखेरि किसानले एकदम जेन्युन ठाउँबाट मात्र रोज्नुपर्छ हैन? जेन्युन नर्मली धेरै किसिमका बिउहरू छन्, तर बिउ यहीँको बिउ भनेर हामी चाहिँ गर्दैनौँ। तर बिउ हेर्दाखेरि पूर्णतया यस्तो किसिमको बिउ हेर्नुहोस्, मेच्योर्ड हुनु पर्यो। मेच्योर्ड छिप्पिसकेको बिउ
तपाईँको लाउँदा राम्रो हुन्छ। तर छिप्पियो भन्दैमा धेरै छिप्पिएको पनि राम्रो होइन, यतिकोसम्म हुनुपर्छ। र यसपछिको प्रोसेस हामीलाई भनिदिनुहोस् त। अहिलेको हामीले बिउ देखाइसक्यौँ। यो बिउलाई चाहिँ तपाईँको 4 क्वार्टर गरेर यो बिउ राख्यो, पराल राख्यो, अर्को गरेर हालिदिएको परालको एउटा बलमा। त्यसपछि फेरि बिउ वरिपरि मिलाएर सबै यो बिचमा पनि राख्नु पर्यो होइन बिउ? पर्यो। हजुर। अब यसरी 4 क्वार्टर हुन्छ। यो तपाईँको फर्स्ट क्वार्टर तल एउटा भइसक्यो, सेकेन्ड भइसक्यो। यो सबभन्दा मेन, धेरैजनाले देखेँ माथिबाट चाहिँ तपाईँको डोरीले बाँध्नु भएको छ, केले बाँध्नु भएको छ। यो बाँधेर पनि पराललाई चाहिँ खाँद्नुपर्छ तपाईँको, नखादिकन राख्दाखेरि त्यति राम्रो हुँदैन तपाईँको। हजुर। यसलाई खाँदेर तपाईँको यसको वेट भनेको तपाईँको 11 केजीसम्म हुन्छ तपाईँको एउटा बलको वेट। एउटा बलको वेट। यो परालको साइज के हो? यो प्लास्टिकको साइज पनि भनिदिनुहोस् त दाजु हामीलाई। प्लास्टिक कतिको? 16-24। यो 16-24 को चाहिँ एलडी। हजुर। तपाईँको बजारमा तपाईँको च्याउ राख्ने 16-24 को एलडी भनेपछि नर्मली जसले पनि दिनुहुन्छ। जुनसुकै प्लास्टिक पसलहरुमा 1 क्वार्टर भयो, यो 1 क्वार्टर भयो, 2 क्वार्टर भयो, 3 क्वार्टर भयो, यो 4 क्वार्टर। 4 क्वार्टर यसरी तल पनि बिउ छ, माथि पनि बिउ छ। र यसरी तपाईँहरूले खानुहोस्। विशेष गरी जस्तो एउटा यो एलडीमा चाहिँ हामीले कति ग्राम जति बिउ राख्छौँ दाइ अन्दाजी? अन्दाजी लगभग तपाईँको 150 देखि 200 ग्रामसम्म लगभग। जुन 400 ग्रामको जुन पोका हुन्छ त्यो 400 ग्रामको पोकामा 2 बल चाहिँ बन्छ। 2 बल बन्छ है? बन्छ। यसरी चाहिँ तपाईँको उगाउन सक्नुहुन्छ मजाले बाँधेर। यो कम्प्लिट भयो। अब एकछिन यो कम्प्लिट भइसक्यो। यो अब यसको वेट 11 केजी, 9 केजीदेखि 9 केजीदेखि 11 केजी यो। हजुर। यो अब यसलाई मेन महत्त्वपूर्ण कुरा जुन यो छ सिओको बनाइएको छ यो। हजुर हजुर। हेर्नुहोस् मेन चाहिँ पन्चिङ। अब यसले पन्चिङ गर्छन्। यो मेन चाहिँ यो पनि धेरैजनाले मैले नदेखेको देखेँ। यो पनि मेन म्याक्सिमम चाहिँ यो चाहिँ पन्चिङ गरेर सिओले, किनकि यसले चाहिँ अक्सिजनको चाहिँ तपाईँको लेभल मेन्टेन गर्छ। हामी एकदम धेरै नै फरक कुरा देखिरहेछौँ। पहिलाको भन्दा धेरै फरक मेथडहरूबाट हामीलाई हजुरहरूले पनि जानकारी दिइराख्नु भएको छ। च्याउमा धेरै मोडर्नाइज आइसकेको रहेछ र यसरी पन्च गरिसकेपछि चाहिँ हामीले यसपछिको विधि के छ? अब यो पूर्ण रूपले पन्च हुन दिनुहोस्। अब सबै चिज यो पन्च भइसक्यो। हजुर। बाँधेर यसरी चाहिँ झुन्डाइराखेर जस्तै यो एउटा टहरा जुन कति बाई कतिको टहरामा चाहिँ हजुरहरूले यो चारवटा लेयर बनाउनु भएको छ, एकदम हेर्दा फिनिसिङ जस्तो छ। यसको बारेमा नि केही भनिदिनुहोस् न। अब यो टहरा बनाउने मेथड अब तपाईँहरूलाई बताउँदैछु। टहरा चाहिँ नर्मली चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो चाहिँ टहरा चाहिँ 16 बाई 20 को चाहिँ टहरा छ। हजुर। अब चाहिँ टहरा बनाउने चाहिँ तरिका हेरौँ। 16 बाई 20 को छ। 16 लेन्थ भयो। 16 यस्तो लेन्थ भयो। हजुर। 20 चाहिँ यो छ। सरी 16 चाहिँ ब्रेथ अनि चाहिँ तपाईँको 20। हजुर। लगभग यो टहरामा लगभग कतिवटा बाँसले चाहिँ हजुरहरूले यो टहरा बनाउनु भएको छ? यसको बारेमा नि केही भनिदिनुहोस् न। लगभग तपाईँको 11 देखि 12वटा बाँस लाग्छ तपाईँको। 11वटादेखि 12वटा बाँस है? लगभग टोटल यो टहरा निर्माण गर्दाखेरि कोही किसानले निर्माण गर्न खोज्नुभयो भने कति केजी जति टेन्टेटिभ प्लास्टिक र कति जति कस्टमा चाहिँ यो टहरा चाहिँ हामीले बनाउन सक्छौँ? जस्तै अब 9 देखि 11 केजीसम्म प्लास्टिक लाग्छ। हजुर। तपाईँको अब 12वटा भनौँ न, 12वटा बाँस 9 केजी प्लास्टिकले चाहिँ एउटा चाहिँ टहरा तयार हुन्छ। त्यसमाथि जुटको बोरा फेरि। हजुर। जुटको बोराले चाहिँ तपाईँको टेम्परेचर मेन्टेन गर्न एकदम सहयोग गर्ने भएको भएर माथिबाट चाहिँ जुटको बोरा युज गर्छौँ। जुटको बोरा लगभग यो बन्दाखेरि 15-20 हजारमा चाहिँ एउटा टहरा चाहिँ निर्माण हुन्छ। नर्मली तपाईँको 20,000मा चाहिँ तपाईँको नर्मली कम्प्लिट हुन्छ यो। अनि जब हामीले जुन झुन्डाएर राखेका छौँ अहिले हजुरहरूलाई देखायौँ, त्यसपछिको हामीलाई प्रोसेस बताइदिनुहोस् त। के गर्छौँ हामी? कति दिनसम्म त्यो टहराहरूमा राख्छौँ? यसको बारेमा नि केही भनिदिनुहोस् न हामीलाई। अब जस्तै नर्मली यो जुन छ च्याउलाई चाहिँ हामीले चाहिँ 21 दिनबाट हजुर तपाईँको 23 दिनको भित्रमा चाहिँ उत्पादन सुरु हुन्छ। यो तपाईँको लगभग हाम्रो आज
18 दिन भइसक्यो 18-19 दिन भइसक्यो अब यो तयार हुन लागिसक्यो तयार हुन लाग्यो 18-19 दिनको आज 19 दिनको हो यो हजुर अब यो तयार हुने अवस्थामा छ बिरुवा देखिसक्यो बिरुवा देखिसक्यो अब यसलाई चाहिँ मेन अब भनेको अब यसलाई चाहिँ यसरी चाहिँ प्लास्टिकलाई जस्तो यो चाहिँ कति दिनको रिजल्ट भन्नुभयो हजुरहरूले यसको 19 दिनको अहिले आज 19 दिनको रिजल्ट है आज 19 दिनको रिजल्ट अब हामीले चाहिँ कस्तो यो ढुसी हेरेर मात्र यसलाई काट्छौँ कि ठ्याक्कै यति दिनमा काट्ने भन्ने हुन्छ कि यसको बारेमा नि केही भनिदिनुहोस् न यो नर्मली तपाईँको 18-19 दिनदेखि काट्दा हुन्छ तपाईँको ढुसी म्याक्सिमम ढुसी नआएसम्म जस्तो यो तपाईँको धेरै ठाउँमा चाहिँ तपाईँको काट्नु न तपाईँको धेरै यो भागबाट यति राखिदिने खोलिदिने हो एउटा साइड खोल्यौँ एउटा यो साइड अनि लगभग यसलाई अब यो आइसकेको बिरुवा छ हजुर यो आइसकेको बिरुवालाई अब यसलाई हल्का यसरी खोलिदिने हजुर अनि अर्को साइड यताबाट खोलिदिने यसरी खोलिदिने हजुर अनि यसलाई पनि हल्का यसरी खुला गरिदिने जस्तै यो साइडबाट आइरहेछ यताबाट पनि बिरुवा आइरहेछ यहाँबाट बिग्रिरहेछ यताबाट पनि चिर्नुपर्छ होला भन्ने मान्छेमा मनसाय हुन्छ तर त्यो पर्दैन आएकोलाई टिप्ने नआएको बिरुवा यो यहाँ मऱ्यो भने पनि लास्टमा यो च्याउ घुमेर यतैबाट फल्छ ए यसको मतलब हामीले एउटा डल्लामा चाहिँ काट्नु पर्यो भने यसरी दुईतिर चिर्दिने हजुर साइडबाट आएको बल बिरुवाहरू पनि अब आएको आइहाल्यो नआएको यो मर्छ मरेकोले यो क्षति भयो हाम्रो नाश भयो भन्नु पर्दैन त्यो परले दिने शक्ति भनेको चाहिँ यो बिउ छँदैछ घुमेर यतैबाट फेरि फल्छ अनि जस्तो यो जुन टहरामा लगभग कतिवटा जति बल हजुरहरूले राख्नु भएको छ यसमा हामीले लगभग यो त अलिक कमै छ अरू टहराहरूमा 280 देखि 300 वटा जे होस् हजुरले भनेको 16 बाई 20 को जुन लेन्थको टहरामा चाहिँ 300 बल म्याक्सिमम हामीले राख्न सक्छौँ अनि पानी हाल्ने भन्छ नि यो च्याउमा यसको बारेमा केही जानकारी दिनुहोस् त ल जस्तै अब तपाईँको यो हार्भेस्ट गरिसके उत्पादित च्याउ ओहो ल अब यो हार्भेस्ट गर्नलाई एकदम तयारी छ हजुर अब यो हार्भेस्ट गर्न लायकको च्याउ छ र थोरै यहाँ चाहिँ अक्सिजनकोले गर्दाखेरि मेन्टेनले गर्दाखेरि अलिकति केही आज चाहिँ मौसम पनि त्यस्तै किसिमको छ अक्सिजनको लेभल पनि तपाईँको यसरी जब चाहिँ यो टहरा भइसकेपछि हजुर यसलाई चाहिँ खुला अक्सिजनको रूपमा यो अक्सिजन यताबाट आइरहेछ जियोस् यो अक्सिजन जुन एयर सर्कुलेसनले एकदम ठुलो भूमिका खेल्छ भन्नुभएको थियो नि हजुरले हजुर यो कति दिनपछि हजुरहरूले अक्सिजन दिनुहुन्छ यसलाई यो एयर सर्कुलेसन मिलाउनुहुन्छ जब यो बल चिरिन्छ हजुर बल चिरिसकेपछि फल्न थालिसकेपछि अनि अक्सिजनको पुरा पूर्ण रूपले चाहिँ खुल्ला हुनुपर्छ यता पनि खोल्नु पर्यो उता पनि खोल्नु पर्यो जियोस् एयर सर्कुलेसन हुनु पर्यो सनलाइट चाहिँ छिर्न भएन सनलाइट चाहिँ छिर्नु भएन अनि जस्तो यो बल हामीले देखिरहेछौँ यो बलमा लगभग टेन्टेटिभ एउटा बलबाट कति जति उत्पादन गर्नुहुन्छ हजुरहरूले लगभग मिनिमम तपाईँको 5 केजी चाहिँ उत्पादन हुन्छ 5 केजी अनि एउटा बल बनाउँदाखेरि लगभग कति जति खर्च आउँदो रहेछ बलको लागि मात्रै तपाईँको लगभग 220 देखि 230 को हाराहारीमा खर्च हुन्छ हजुर 250 भनौँ र अनि तपाईँको यो टहरा बनाउँदाखेरि एउटा टहराको लगभग 20,000 आउँछ ए जियोस् त्यसपछि चाहिँ अनि लगभग एउटा बलबाट चाहिँ हामीले कति केजी 5 केजी भन्नुभयो सरदरमा हजुरहरूले होलसेलमा बेच्दाखेरि कति रुपियाँ जतिमा बेच्नुहुन्छ त लगभग यो च्याउ अहिले हामी कहाँबाट यस वर्षको चाहिँ तपाईँको 160 रुपियाँ चाहिँ होलसेलमा चाहिँ पर केजी चाहिँ दिइरहेको छौँ यो सिजनमा है सिजनमा एउटा बलबाट हजुरले भन्नुभयो 5 केजीसम्म उत्पादन हुन्छ हजुर त्यसमा खर्च लगभग हजुरको बललाई मात्र 250 जति भेट्न जान्छ हजुर त्योभन्दा बाँकी अब उहाँहरू आफै क्यालकुलेसन गर्नुहुन्छ र यसरी चाहिँ जुन हामीले यो टहरा राखेका छौँ एउटा टहरामा कति जति लगभग कति कुइन्टल जति उत्पादन हजुरहरूले लिनुहुन्छ यो टहराबाट एउटाबाट लगभग तपाईँको हाम्रो नर्मली त्यही तपाईँको 12 देखि 15 कुइन्टलसम्म आउँछ एउटा टहराबाट है 300 बल अहिले देखिराख्नु भएको छ यो चाहिँ हार्भेस्ट गरिसक्नु भयो है हार्भेस्ट गरिसकेपछि हजुर अनि यो बलहरूलाई राम्रो तरिकाले सफा गर्नुपर्छ अब यो हेर्नुहोस् यो दोस्रो लट आइरहेछ यो दोस्रो लट है हजुरहरूले पहिलो लट टिपेर अब यसलाई अब मजाले चाहिँ यसमा चाहिँ रहेका चाहिँ तपाईँको बिरुवाहरू जस्तो यो फोहोरहरू सब सफा गरिदिएर तपाईँको मजाले चाहिँ पानी चाहिँ यसलाई सिँचाइ गर्नुपर्छ जियोस् पहिलो लटमा चाहिँ हामीले पानी राख्नु परेन फर्स्ट लटमा अब दोस्रो लटमा यो जुन सफा गरेको भाग देखेका छौँ यो भइसकेपछि हजुरहरूले सफा गरिसकेपछि मात्र अनि पानी सिँचाइ गर्ने दिनमा कतिचोटि पानी सिँचाइ गर्ने दिनमा एकचोटि गर्दा हुन्छ यसमा चाहिँ भर्खर राख्नु भएको हो यो
कति दिन जति भयो यो चाहिँ राखेको आज तेस्रो दिन। तेस्रो दिनमा यस्तो राम्रो ढुसी निकालिसक्नु भएको छ है हजुरहरूले हजुर। वाउ